मेयर ब्यालनले बन्द गर्ने चेतावनी दिएपछि फन पार्कले बुझायो 17 लाख राजस्व। भ्रिकुटी मण्डपमा रहेको फन पार्कले कर तिरेको छ। करिब 7 वर्षदेखि तिर्न बाँकी रहेको फन पार्कको कर बिहिबार तिरिएको छ। फन पार्कले 17,37,000 राजस्व काठमाडौँ महानगरपालिकालाई बुझाएको छ। बुधबार महानगरले एक सूचना जारी गरेर 24 घण्टाभित्र काठमाडौँ फन पार्कले बुझाउनु पर्ने व्यवसाय कर र बहाल कर सम्बन्धित वडा कार्यालयमा र विज्ञापन कर तथा मनोरञ्जन कर महानगरपालिकाको राजस्व विभागमा बुझाउन पत्र काटेको थियो। फन पार्कलाई पत्र काट्दै महानगरले दिएको समयमा कर नतिरे सिलबन्दी गर्ने चेतावनी समेत दिएको थियो। यता फन पार्कले महानगरले दिएको समयभित्रै कर तिरेको छ। 3 वर्षदेखि ताकेता गर्दा पनि नतिरेको कर महानगरले प्राप्त गरेको मनोरञ्जन र विज्ञापन करको 40% कर प्रदेश सरकारलाई बुझाउनु पर्छ। पार्कले व्यवसाय कर र बहाल कर वडा कार्यालयमा गएर बुझाउनु पर्छ। बहाल रकममा सम्झौताको वार्षिक 10%, मनोरञ्जन करतर्फ 5%, व्यवसायतर्फ वार्षिक 20,000 रुपियाँ र त्यसको जरिवाना बुझाउनु पर्छ, जसमध्ये कोरोना कालको 50% छुट दिए। समाज कल्याण परिषदको स्वामित्वमा रहेको उक्त क्षेत्रमा काठमाडौँ फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरी विभिन्न खेल गतिविधिहरू सञ्चालन गर्दै आएको छ। काठमाडौँ फन पार्क नेपाली कङ्ग्रेसका नेता एवं पूर्व श्रम राज्य मन्त्री टेकबहादुर गुरुङको कम्पनी हो। फन पार्कले 60 रोपनी जग्गा समाज कल्याण परिषदसँग 2069 सालमा भाडामा लिएको थियो। फन पार्कले 15 वर्षका लागि जग्गा भाडामा लिएको हो। काठमाडौँ महानगरपालिकाले ठुला करदातालाई करको दायरामा ल्याउने अभियान सुरु गरेको छ। हरेक चिजको लागि चाहिँ टाइम लाग्छ सर, टाइममा हिँड्दै गर्छ सर। यहाँ नोटिस पत्रिकामा भन्नुभयो नि त, तपाईँले सहयोग गरिदिनु सर, सहयोग गर्नु हजुरले, सहयोग गरिदिनु हजुरले, पाएको पनि सुरु भयो, सुरु भयो, सुरु भयो। बालेन सरलाई सहयोग गर्ने हो, बालेन सरलाई पाएको पनि बनाउने हो। हामी यत्रो जनता छ, तर एउटा के छ भने सानोलाई सानोलाई चेन्ज नगर्नु छ है। आज हामी घर मात्रै होइन, सबै हजुरलाई हजुरलाई चिन्यो, नेपालीले चिन्यो, माले चाहिँ सबै चिन्यो। अब म कुन छु, म एउटा व्यापारी साधारण मान्छे है, म फोनमा बस्छ भाइ, हजुरमा नाम चाहिँ है हाकिम, मेरो भाइ हाकिम है, भाइ हजुरसँग म भेट्छु एकदम, मेरो आशा पनि छ कि त हजुरले गलत चाहिँ नगर्नुहोस्, ठिक छ, सही गर्नुहोस्, सही गर्नुहोस्। पहिला व्यवस्थित गरेर तपाईँ भत्काएको भए हुन्थ्यो, पहिला भत्काउनु भयो, जहिले पनि जिन्दा भयो। कोरोना पछि मान्छे यतिकै उइरहेछ, अब झुन्डिनु पर्ने भए मान्छे छ। हजुरले यो जुन गर्नु भयो नि हजुर, यो चाहिँ यहाँ गर्नु भयो कि त्यो न त्यहाँ गर्ने कि है, हजुरलाई हामीले एकदम धन्यवाद दिन्छु। के छ भने सरलाई कसरी आज सर सरलाई त हजुरलाई त जनताको साथ छ नि, आज जनताको साथले हजुर यहाँसम्म आउने भएको नि, यो चाहिँ कसरी ठुलोलाई चाहिँ सरकारीबाट 10-20 लाख लोन लिएर काम गरेको थियो नि त, त्यहाँनिर सञ्चय कोषले गर्दा थियो, अब उहाँहरूको क्षतिपूर्ति सञ्चय कोषले दिनुपर्छ।
हजुर त्यही हो त्यो त्यो बसेको मान्छे नमनाउनुहोस् है दाजुभाइ त्यो त हुँदै भयो त्यो क्षतिको त्यही जसले भाडामा लाउनु थियो इलिगल थियो नि जस्तै मसँग भाडामा लाउने जग्गा छैन तर पनि मैले कसैलाई काज गरेर दिइहाल्छु म इच्छा त थियो किनभने तब चाहिँ के छ भने आज व्यापार कति मात्र छ हजुरलाई थाहा छ नि होइन किन कोही मान्छे थुनै मरिया छ कोही मान्छे भागिरहेको छ कोही मान्छे थुनिया छ होइन किनभने अब लोन होला के होला त्यो बुझेरमा त हजुर गर्दैन ठुलोलाई लाग्ने सानोलाई लाग्ने सबैलाई बराबर किन हामीले जिल्ला अदालतलाई सबै दिएको छ जिल्ला अदालतको नक्सा पास छैन उहाँहरूको पनि त्यो नक्सा पास भएन यसो जनताभन्दा के कानुन ठुलो हो त होइन होइन तपाईँले हजुरले होइन न के भन्छ नदिनमा मैले हेरिरहेको छु कि सरको नदिनमा तपाईँले हटाउन सक्नु सर हजुर हटाएर काठमाडौँकै मेल होइन याद गर्नु सर हट्छ त्यो हजुर सक्दैन हामी आउँछौँ हेर्नुहोस् है हजुर दादा हजुर म जाँदैछु दादा ए ल ल ल ल हेलो
जुलुस लिएर छिर्नु होइन, जुलुस लिएर छिर्नु प्रोपर्टी हो, जुलुस लिएर छिर्नु भन्छ।